यो जोकिङ रिलेसन तपाईहरु यहाँ गर्नुहुन्छ, नमिलेको पार्टीसँग पनि गरेर ठिक एक पार्टी बनाउनु भएछ, गठबन्धन बनाउनु भएछ, आफूलाई एकदम ठुलो ठान्नुहुन्छ। तर जनतामा आम जनता भन्नु हो नि, म त आम जनताको पनि बुझिराखेको छु। आम जनता के छ, एभोइडेन्स रिलेसनशिप बनाइराखेको छ। उनीहरू के गरिराखेको छ, तिरस्कार गर्न खोजिराखेको छ। यसको ज्वलन्त उदाहरण छ नि, तपाईको कांग्रेसकै भन्नुस् न, शेखर कोइरालाहरू, गगन थापाहरू, त्यसको केन्द्रीय सदस्यहरू खुलेआम भनिरहेको छ हामी कुनै हालतमा मान्नेवाला छैनौँ। जुन यिनीहरूको गठबन्धन छ नि, म त अपवित्रै गरेर भनेछु, हिजरा गठबन्धन हो, नपुंसकताको गठबन्धन हो। तर तपाईँ याद गर्नुहोस्, दरगाह में कवाली ओ सुरमा भूपाली, दोनों हम शक्ल एक हैं, क्या दानी क्या सवाली। मतलब यहाँ के सत्तामा बसेछ, के प्रतिपक्षमा, सब त्यस्तै छ हैन। किनकि सबले जनतालाई ढाँटे छ, जनतालाई भ्रममा राखेछ, जनताको लागि यिनीहरू उनी भए अपासित भएछ। अनि तिनीहरू के गर्छ, अब जसरी पनि चुनावलाई आफ्नो हक हितमा, आफ्नो स्वार्थपूर्तिको लागि गठबन्धन गर्नुपर्छ र जित्नुपर्छ, फेरि रजाइ गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ, के जोहो गर्नुपर्छ, के तरिका अपनाइराख्नु भएछ हो, त्यस्तो छ। अब यस्तो स्थितिमा तपाईँ जुन कुरा उठाउनु भयो नि, यिनीहरू कुनै हालतमा जनतामा उ गर्न सकिराखेन, किनकि यिनीहरूलाई थाहा छैन। राजनीति त गर्नुहुन्छ, राजनीतिको उ जान्नु भए छैन। यो प्रचण्डले बुझ्नुपर्ने हो, देउपाले बुझ्नुपर्ने हो हैन, माधव नेपालले बुझ्नुपर्ने हो। तर उहाँहरू मुख मात्र हैन, उ त सबभन्दा आफू भुडी हैन, पेटमा थुपार्ने काम गरिराख्नु भएछ। यदि चुनाव यस्तै तरिकाले गयो भने त्यहाँ अन्तर्घातको जुन प्रकाष्ठा नागेपछि के हुन्छ। अब यिनीहरू गठबन्धन बनाइराखेको छ, यिनीहरूमा हिम्मत छैन एक्लै जाने हैन, किनकि शेरबहादुरले एकदम क्लियर गरिसक्नु भएछ नि, हामी कुनै पनि हालतमा गठबन्धन तोड्नु भएन, गठबन्धनमै जानुपर्छ। किनकि भोलिको भविष्य हेर्नुपर्छ उहाँले। भोलि फेरि हामी गठबन्धनबाट प्रधानमन्त्री बन्न सकिन्छ, त्यो दाउ उहाँको हो। अब त्यो दाउ मात्र उ गरेर त हुँदैन। अब त्यो दाउको लागि तपाईँ एमालेलाई टार्गेट बनाएर मात्र हुँदैन, सही कुरामा हुनुपर्छ। जनताले भ्रममा राख्नुहुन्न, जनताको के अरे भाग्य भविष्यसँगै खेलवाड गर्नुहुन्न हैन। अहिले भएछ यो कसैले नकार्न सक्दैन, यो क्लियर हो। किनकि त्यहाँको तामझाम मास, जनतामा उभार, जनताको जुन इम्प्रेस्ड हुन्छ नि, त्यसले गर्दा र चुनावप्रति जुन चाख छ त्यो त्यसमा छ, एकदम दुई मात्रै छैन। राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। नमस्ते, धन्यवाद। चुनाव लाग्यो, चुनावी दौडधुप चटारो सबै लागिरहेछ, कोही गठबन्धन भन्छन्, कोही के भन्छन्। डाक्टर साहब कसरी हेर्नु भएको छ पछिल्लो राजनीतिक परिदृश्यलाई यहाँले? चुनाव साँच्चै लागेछ। म तराईबाट भर्खर झरेछु हैन। हजुर। तराईमा पनि चुनावको एकदम माहौल छ। हजुर। तर यो चुनाव जुन हो, यो स्थानीय चुनाव शरीरको जस्तै रीढ हुन्छ नि, ब्याकबोन त्यस्तै हो। राजनीतिको, डेमोक्रेसीको यो ब्याकबोन जस्तो हो। र आम जनता यो राजनीतिक सत्ताको लागि उसको आधार हो। र आम जनता आधार हो, र आम जनता यो राजनीतिक सत्ताबाट र राजनीतिकबाट यो चुनावबाट जुन प्राप्त गर्नुहुन्छ त्यो उहाँहरूको एकदम बहुमूल्य चिज हो। जस्तै शरीरको बहुमूल्य चिज हर्ट हुन्छ हैन, मुटु हुन्छ, हो त्यस्तै हो। अमानत जस्तो हो। अमानत भनेको एकदम जस्तै तपाईँको गहना हुन्छ नि, हिरा मोती जवाहर हैन, हो त्यस्तै अमूल्य हो यो चुनाव र सत्ता। र त्यो जनता जुन पाउने उत्कृष्ट गरेछ, त्यो चुनावबाट जुन रिजल्ट पाउँछ र आफ्नो भाग विधाता नेतृत्व पाउनुहुन्छ, त्यो उहाँहरूको एकदम हर्ट जस्तो हो। अनि जस्तो खालको अहिले सिन देखिरहेको छ नि डाक्टर साहब, अब निर्वाचन आउँछ, हुन त अहिले त त्यति अन्यलता अब हटिसक्यो। केही दिन अगाडिसम्म त चुनाव हुने कि नहुने भन्ने पनि थियो, अब त लगभग चुनावको सुनिश्चितता पनि भइसकेको छ। एकातिर गठबन्धन, अर्कोतिर फेरि अर्को गठबन्धन हो कि के हो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? यो गठबन्धन जुन हो नि शिवजी, यो सहीमा हेर्नुहोस्, राजनीतिक सिद्धान्त, राजनीतिक दर्शन बोकेका जुन पार्टीहरू हो त्यो आफ्नो उसमा जानु पर्थ्यो, आफ्नो औकात अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो दर्शन, आफ्नो सिद्धान्त बोकेर जनता समक्ष जानु पर्थ्यो। र त्यसको प्रतिस्पर्धा भए त्यो शुद्ध सही प्रतिस्पर्धा हुन्थ्यो। तर त्यो भएन। त्यो सही गठबन्धन पनि हुन्थ्यो, किनकि आफ्नो विचार लिएर जनतामा जाने, जनताको मुक्तिको लागि, जनताको उद्धार गर्नको लागि, जनतालाई डेलिभर दिनको लागि गरिन्थ्यो। तर त्यो त भएन। यहाँ गठबन्धन भएछ, तर गठबन्धन फेरि कस्तो भएछ, अपवित्र गठबन्धन भएछ। यो अपवित्र गठबन्धन कुन मानेमा, काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, पञ्चे हैन, जति छ मधेसी,
कोही कसैको सिद्धान्तसँग मिल्दैन, कसैको दर्शनसँग मिल्दैन, कसैको एकरूपता छैन, कसैको ऊ छैन। तर के छ, किता काटमा बस्नु भयो थियो। तर यो गठबन्धनले होइन, यो परिस्थितिले गठबन्धनमा जुडाइदिएछ। अब गठबन्धन बनाएछ। यो गठबन्धन, पवित्र गठबन्धनको उद्देश्य हुन्छ देशको मुक्तिको लागि, देशको उद्धारको लागि, आम जनताको समृद्धिको लागि, विकासको लागि। त्यो त हुनेवाला छैन, किनकि बुझिसक्नुहुन्छ। डेमोक्रेसीमा भन्छ, प्रजातन्त्रमा के भन्छ, गठबन्धनको सरकार सार्वभौम हुन्छ र यो नै सार्वभौम सत्ता सम्पन्न हुन्छ, कदापि हुँदैन। किनकि यो गठबन्धनको सरकार बनेपछि खिचडीको सरकार हुन्छ, नपुसकको सरकार हुन्छ। किनकि सबको आफ्नो आफ्नो भाग हुन्छ, आफ्नो आफ्नो तरिकाबाट गर्छ, त्यो चल्नै दिँदैन। जब एकल सरकार चल्न यहाँ अप्ठ्यारो भइराखेको छ, चल्न दिए छैन, अनि गठबन्धनको सरकार चल्छ। अनि गठबन्धनको सरकार गरेर के अरे सत्ता पक्षको गठबन्धन गरेर प्रतिपक्षको आफ्नो अलग किताको गठबन्धन गरेर कुनै हालतमा देशको निकास निस्किनेवाला छैन। अहिलेको गठबन्धन मुक्ति हुनेवाला छ। अपवित्र गठबन्धन हो, एकदम सही हो, के पनि निकास दिन सक्दैन त्यसो हो। भए एकदम यो अपवित्र गठबन्धन हो, किनकि कसैको कसैसँग मिलान छैन। केवल सत्ताको लागि र आफ्नो वर्चस्व जोगाउनको लागि, स्ट्रगल फर एक्जिस्टेन्स भन्छ नि हैन, हो त्यसको लागि मात्र गरेछ। किनकि सबको ऊ धरापमा छ, किनकि यिनीहरू जनतासँग सब नाङ्गिसकेका छ, जनता सब तिरस्कार गरिराखेको छ। जनता यिनीहरूको राजनीतिक कल्चरबाट, राजनीतिक स्टाइल जुन हुन्छ नि, राजनीतिकमा एउटा स्टाइल एकदम ठुलो कुरा हुन्छ, विधि पद्धति होइन। त्यो स्टाइलै यिनीहरू कस्तो छ, सुशासन दिने होइन, कुशासन दिने हो। जनताको डेलिभर दिने होइन, आफूमा मात्र निहित गर्ने हो। सुशासन होइन, राम्रो एकदम के अरे सदाचार दिनुपर्ने हो, त्यो त छैन। भ्रष्टाचार दिइराखेको छ, कमिसन तन्त्र दिएको छ, दुराचार गरिराख्नु भएको छ। हो यस्तो यस्तो उसले गर्दा यस्तो भइरहेको छ। अब अपवित्र गठबन्धन मैले किन भने, पवित्र गठबन्धन भएको भए जो सही नेतृत्व हो, जो सही पार्टीको नेता हो होइन, उसलाई दिनु पर्थ्यो। तर त्यो त छैन। यहाँ कस्तो छ, डन माफिया ठेकेदारहरूलाई दिइराखेको छ। यहाँ सही जो देशभक्त राष्ट्रवादी सच्चा स्वच्छ छविको जो नेतृत्व छ होइन, लिडरहरू हुनुहुन्छ, चाहे स्थानीयमा होस् चाहे केन्द्रमा, उनीहरू पाखा लागिराखेको छ। यहाँ कस्तो चाहिए छ, उनीहरूको आफ्नो झोले भरोटे यसम्यान होइन, वफादारहरू हो। त्यस्तोले गर्दा या त प्रतिपक्षका विरुद्ध सरकारी पार्टी, सरकारमा रहेका दलहरूका बिचमा गठबन्धन भएको छैन डाक्टर साहब। यो अलि अनौठै जस्तो लाग्छ कि के डाक्टर साहब? यो प्रतिपक्षका विरुद्ध सरकारमा भएका दलहरू चाहिँ गठबन्धन एकमत भइरहेछन् कि अहिले? परिस्थिति जुन भन्छ नि, समय सापेक्ष परिस्थिति बस के गर्नु पर्यो उहाँलाई त्यसको लागि तपाईँ शिवजी एकदम ऊ गर्नुपर्छ। जुन प्रतिपक्षको विरुद्धमा होइन, सत्ता पक्षको जुन गठबन्धन भएछ त्यसबाट बुझिन्छ कि यो सत्ता पक्ष कति हैसियतमा हुनुहुन्छ, उहाँ कति औकातमा हुनुहुन्छ, कति वर्चस्वमा हुनुहुन्छ, र उहाँको स्थिति के छ, उहाँको लेभल के छ, उहाँको रोस्टर के छ, बुझिन्छ। यिनीहरूको हैसियत कति रहेछ भन्ने कुरा यो गठबन्धन गरेबाट पनि बुझिन्छ। उहाँ त इत्फाक भन्छ कि उर्दूमा होइन, भाग्यवश उहाँ बन्नुभएछ। उहाँको औकात त थिएन, बन्ने शासन गर्ने, ऊ गर्ने, प्रधानमन्त्री बन्ने, सरकार चलाउने हैसियत त थिएन। हो भाग्यवश उहाँले पाउनुभयो। अब तपाईँलाई मैले सुरुमा पनि ऊ गरेछु कि म धेरैचोटि भनेछु, पहिला डेमोक्रेसीमा एकदम सही नेतृत्व हुन्छ, सही हुन्छ, राजनीतिक विधि पद्धति, राजनीतिक मूल्य मान्यताबाट चल्छ। तर यहाँ त डेमोक्रेसी छैन, डायमन्ड-क्रेसी भन्थ्यो। अब डायमन्ड-क्रेसी पनि छैन अहिले। यहाँ जुरिस्टोक्रेसी छ, परमादेशको सरकार छ, अदालतले के भन्छ त्यस्तो छ। तर त्यति शिवजी यहाँ उ नगर्नुहोस्, जुरिस्टोक्रेसी मात्र होइन, अब त उच्चक्राफ्टक्रेसीमा छ। भूत पिचास जादु टोना भन्छ नि, सर्वसत्तावादीको स्वेच्छाचारीको उसमा गइसकेछ। कुनै अकल्पनीय शक्तिले होइन, कुनै अदृश्य शक्तिले हामीलाई उद्धार गरिदियोस्, हो त्यसैबाट यिनीहरू जुन यो अहिले गठबन्धन बनाइराखेको छ, हो त्यही हो। यो गठबन्धन जे अहिले बनाएको छ नि डाक्टर साहब, हजुर, यिनीहरूलाई चाहिँ सिंगल चुनावमा जान सक्छु भन्ने आँट छैन अहिले? एकदम सही होइन, यस्तो छ, यिनीहरू सही काम गरेको भए, देश र जनताको लागि एकदम आफ्नो बनाएको भए, जनहितको काम गरेको भए होइन, राष्ट्र र समाजको लागि र आम जनताको मुक्तिको लागि राम्रो पहल गरेको भए होइन, हुन्थ्यो। अब त्यो भएन। र यिनीहरूको चरित्र, यिनीहरूको रवैया, यिनीहरूको चित्रणबाट के बुझिन्छ, यिनीहरू सहीमा फल्ट हुनुहुन्छ। किनकि यिनीहरू राजनीतिक
बिचौलिया हुनुहुन्छ र उहाँहरू राजनीतिक धोखाधडी गर्नुभएछ, राजनीतिक ट्रेटर भन्छ कि धोखाधडी गर्नुभएछ। हो, राजनीतिक धोखाधडी गरेपछि के हुन्छ, आम जनता तिरस्कृत हुन्छ। म त धेरैचोटि भनेछु, सायद तपाईँलाई याद हुनुपर्ने हो, यो राजनीति यस्तो नपुंसकता अवस्थामा ल्याइदिएछ, यो राजनीतिक जनताबाट यस्तो मतलब बिछोड गरिदिएछ होइन, डिस्कनेक्ट गरिदिएछ कि आम जनतालाई के भएछ, यो नेता यो जुन राजनीति हो नि यो सब एकदम वेश्यावृत्ति हो, यो सब दास हो। किनकि राजनीतिलाई डेमोक्रेसीलाई दास बनाएछ र दासी सर यिनीहरू प्रयोग गरेर आफ्नो स्वार्थ सिद्धको लागि आफ्नो निहित स्वार्थ मात्र पूर्ति गरिरहेछ, आम जनता देश समाजको लागि होइन। त्यही भएर यस्तो भएछ। एक्लै लड्न सक्ने हिम्मत चाहिँ छैन भन्ने नै स्पष्ट बुझा एकदम सही हो नि। भयो। एक्लै गएपछि त यिनीहरूको एकदम पत्तासा भन्छ नि, लोटिया गोल हुन्छ। किनकि जनता बुझिसकेछ, जनता अल्टरनेटमा गइराखेछ, नयाँ खोजिराखेछ। तर दुर्भाग्य हो नेपालको, बुझ्नुभयो शिवजी, दुर्भाग्य हो। किनकि जो अलिकति म विकल्पमा आउँछु त्यो पनि गर्न सकेन, विकल्प तयार भइराखेको छैन। तर यो परिस्थिति जुन क्रिएट भएछ नि, यो क्लाइमेट जुन वातावरण बनिराखेछ, यो कुनै न कुनै हेर्नुहोस् तपाईँ नयाँ मोड लिन्छ। हो, नयाँ मोड। जस्तो नि डाक्टर साहब, अब तपाईँ समाजशास्त्रमै पिएचडी गर्नुभएको मान्छे, हजुर, सामाजिक त्यो तल्लो आधारभूत तहसम्मको संरचना, मान्छेको मनोविज्ञान, त्यो मतदाताको साइकोलोजी, सबै कुरा पनि तपाईँले बुझ्नुहुन्छ, नजिकबाटै हेर्नु भएको छ। गठबन्धन गर्दैमा चाहिँ निर्वाचन जितिन्छ, यिनीहरूले जित्दैछन् अब, त्यसो भए होइन त, गठबन्धन गरेर गए 4-5वटा पार्टीहरू मिले, अब त एमालेलाई हराउने हो, अर्को कसलाई हराउने हो भनेर यिनीहरूले एउटा शक्ति त योचोटि ल्याउँदैछन् नि निर्वाचन जितेर, होइन डाक्टर साहब? यिनीहरू शक्ति सञ्चय गर्नको लागि नै आफू इन्फेरियर फिल भएछ, आफू एकदम विक भएछ, जनताबाट काटिएछ होइन। अब त्यसको लागि के गर्नुपर्छ, अल्टरनेटिभ यिनीहरू त्यसैमा खोजिराखेछ कि हामी गठबन्धन गरेर तालमेल गरेर जनतामा गएपछि हामी स्ट्रङ हुन्छौँ र सबभन्दा मेन उनीहरूको प्रतिपक्ष छ नि होइन, उसलाई पनि डिफिट गर्न सकिन्छ। प्रतिपक्ष पनि त कम छैन, ऊ पनि गठबन्धनमै चालिन्छ होइन, ऊ त झन् कोसँग गरिराखेछ, त्यो त तपाईँ बुझिराख्नु भएछ। हो, त्यस्तो छ। तर यो गठबन्धन जुन छ नि शिवजी, एउटा यस्तो हुन्छ, हाम्रो समाजशास्त्र तपाईँ भन्नुभयो, समाजशास्त्रमा के हुन्छ, एउटा जोकिङ रिलेसनसिप हुन्छ। जोकिङ रिलेसनसिप होइन, एउटा सगा सम्बन्धी जो गाली साली एकदम राम्रो सुमधुर सम्बन्ध आत्मीयता हुन्छ, त्यो जोकिङ रिलेसन हुन्छ। एउटा हुन्छ एभोइडेन्स रिलेसनसिप, बाइकआउट गर्ने, तिरस्कार गर्ने होइन। यहाँ केन्द्रमा त यिनीहरू गरिराखेछ, उनीहरूलाई याद गर्नुपर्ने हो, तपाईँले पनि बुझाइदिनुपर्छ यहाँका नेताहरूलाई। अहिलेको सत्तासीनहरू र प्रतिपक्षको जो गठबन्धन गरेर आफूलाई ताल ठोकिराखेको छ, म जनतामा गएर म एकदम ठुलो बन्छु, उनीहरूलाई बुझाइदिनुपर्छ यो जोकिङ रिलेसन तपाईँहरू यहाँ गर्नुहुन्छ। नमिलेको पार्टीसँग पनि गरेर ठिक एक पार्टी बनाउनु भएछ, गठबन्धन बनाउनु भएछ, आफूलाई एकदम ठुलो ठान्नुहुन्छ। तर जनतामा आम जनता भन्नु हो नि, म त आम जनताको पनि बुझिराखेको छु। आम जनता के छ, एभोइडेन्स रिलेसनसिप बनाइराखेछ। उनीहरू के गरिराखेछ, तिरस्कार गर्न खोजिराखेछ। यसको ज्वलन्त उदाहरण छ नि, तपाईँको काङ्ग्रेसकै भन्नुहोस् न, शेखर कोइरालाहरू, गगन थापाहरू, त्यसको केन्द्रीय सदस्यहरू खुलेआम भनिराखेछ हामी कुनै हालतमा मान्नेवाला छैनौँ। उनीहरू भनिराखेछ हामी रुख बाहेक अरूमा दिँदैनौँ। यिनीहरू केन्द्रबाट गरे पनि हामी तिरस्कार गरिदिन्छौँ, हामी मान्दैनौँ। हो, त्यसलाई एभोइडेन्स रिलेसनसिप भन्छ। हो, त्यस्तो जनता गरेपछि के हुन्छ यिनीहरूको हालत, समस्या हुन्छ नि। अब कलमवालाले यसवालाले रुखमा दिन मानेन भने के हुन्छ होइन। अब यस्तो स्थिति छ, बरु कलमले त रुखमा हाल्ला, रुखले कलममा नहाल्ने जस्तो स्थिति देखा पर्यो अहिले यहाँनिर होइन डाक्टर साहब। त्यो तिरस्कारको जुन कल्चर आउँछ, माथिबाट गठबन्धन यिनीहरूले लादे पनि त्यो मान्न तयार छैनन् तलका जनताहरू। त्यसो भए एकदम सही हो। जनता अहिलेसम्म तपाईँ हेर्नुहोस् न, ठाउँ ठाउँ विद्रोह भइरहेछ, दिनको दिन विद्रोह भइरहेछ, जुलुस भइरहेछ, ऊ गएर हामी कुनै पनि हालतमा, किनकि यो स्वाभाविक पनि हो शिवजी होइन। किनकि यो चान्स हो, भाग हो। चुनाव के हो, चुनाव यहाँ यिनीहरू त महासङ्ग्राम भन्छ, गलत कुरो हो। महासङ्ग्राम होइन, त्यो त पर्व हो, तिहार हो, सङ्गम हो। त्योबाट मुक्ति हुन्छ होइन। बिना युद्धको लडाइँ हो होइन, बिना हतियारको, बिना उसको युद्ध हो। यो एकदम पवित्र सङ्गम हो, पवित्र त्योहार हो, पर्व हो, युनिभर्सिटी हो। यसबाट त सही कुरा ल्याउनु पर्छ नि। तर गलत इस्तेमाल गरिरहेछ यिनीहरू। के गरिरहेछ, महासङ्ग्राम हो, चुनावबाट हामी जितेर हामी के नै गर्यो। हो, त्यस्तो भएन। चुनावबाट जितेर आम जनताको मुक्ति गर्नुपर्छ, राष्ट्र समाजको लागि मुक्ति दिने आधार बनिन्छ होइन। त्यो पो हो। अब त्यो त गर्न सक्दैन, किनकि सत्ता पाएपछि त्यो जनताको अमानत हुन्छ। अमानत त सबभन्दा बहुमूल्य हुन्छ। हो, अमानतलाई बचाउन सक्नुपर्छ। कसरी बचाउने, के गर्ने, अब त्यो विधि प्रावधान त छैन यहाँ। किनकि तपाईँलाई थाहा छ डेमोक्रेसीमा सधैँ हुन्छ राइट टु रिजेक्ट हुन्छ, राइट टु रिकल हुन्छ। जनतालाई दिएछ छैन। यिनीहरू किन दिएछन् भने यो हिन्दू के अरे कम्युनिस्टहरू भन्छ नि,
धर्मलाई अफिम माने जस्तै हो। किनकि हिन्दूको कल्चर, हिन्दूको धर्म, हिन्दूको संस्कृति, हिन्दूको त्याग, हिन्दूको तपस्या जुन छ त्यसको राजा भगवान जसले गरिरहेको छ त्यो गर्न सक्दैन यिनीहरू हो। त्यस्तै जुन डेमोक्रेसीको जुन सही प्रजातन्त्रको जो नर्म्स हो, मूल्य मान्यता हो चुनावको, त्यो गर्न सकै छैन। अब राइट टु रिकल, राइट टु रिजेक्ट दिए त जनता ऊ हुन्थ्यो नि। हो, अनि के हुन्थ्यो, न्यू विकल्प आउँथ्यो, नयाँ ऊ आउँथ्यो। तर त्यो त दिए छैन। यो एकदम डाइलेमामा राखेछ हैन। अब ऊ गरेर आफू मात्र कसरी चुनावबाट जितेर आउने, आफू कसरी सत्तामा ऊ गर्ने, त्यस्तो भइरहेको छ। त्यही भएर यिनीहरू जनताबाट अलिकति काटिराख्नु भएछ। जस्तो अहिले यिनीहरूले पार्टी भनेपछि काङ्ग्रेसको आफ्नो सिद्धान्त छ, माओवादीको आफ्नो सिद्धान्त होला, समाजवादी भन्ने अहिले नयाँ पार्टी कलमको पनि होला, जसपाको होला, अर्काको होला। अनि यहाँ चाहिँ फेरि सिद्धान्त विचार केही पनि कुरा आउँदैन। यो गठबन्धन गर्ने भनेपछि माओवादीले पनि रुखमा भोट हाल्नुपर्ने, काङ्ग्रेसले पनि हँसिया दौडामा भोट हाल्नुपर्ने, अनि पार्टी विचार सिद्धान्त चाहिँ कहाँ गयो त अब त्यसमा? शिवजी हेर्नुहोस्, जुन यिनीहरूको गठबन्धन छ नि, म त अपवित्रै गरेर भनेछु, हिजरा गठबन्धन हो, नपुंसकताको गठबन्धन हो। तर तपाईँ याद गर्नुहोस्, दरगाह में कवाली ओ सुरमा भूपाली, दोनों हम शक्ल एक हैं, क्या दानी क्या सवाली। मतलब यहाँ के सत्तामा बसेछ, के प्रतिपक्षमा, सब त्यस्तै छ हैन। किनकि सबले जनतालाई ढाँटेछ, जनतालाई भ्रममा राखेछ, जनताको लागि यिनीहरू उनी भए अब्बासित भएछ। अनि तिनीहरू के गर्छ, अब जसरी पनि चुनावलाई आफ्नो हक हितमा, आफ्नो स्वार्थपूर्तिको लागि गठबन्धन गर्नुपर्छ र जित्नुपर्छ, फेरि रजाइ गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ, के जोहो गर्नुपर्छ, के तरिका अपनाइराख्नु भएछ हो, त्यस्तो छ। अब यस्तो स्थितिमा तपाईँ जुन कुरा उठाउनु भयो नि, यिनीहरू कुनै हालतमा जनतामा ऊ गर्न सकिराखेन। किनकि यिनीहरूलाई थाहा छैन। राजनीतिक त गर्नुहुन्छ, राजनीतिको ऊ जान्नु भए छैन। राजनीतिक जुन मर्म हो, राजनीतिक धर्म हो, राजनीतिक संस्कृति हो, राजनीतिक त्यो के अरे विधि पद्धति हो, त्यो बुझ्नुपर्छ। तपाईँले याद हुनुपर्छ। एउटा रामायणको म कुरा तपाईँलाई उठाउँछु। रामायणमा के भनेछ, मुख भनेको मुखिया हो हैन, मेन चिज हो। तपाईँ मुखमा खानुहुन्छ अनि ऊ के गर्छ, हरेक चिज हरेक ठाउँ पठाइदिनुहुन्छ। खाना हैन, चाहे पानी पिउनुहोस्, जुस खानुहोस्, खाना खानुहोस्, ऊ गर्छ, पेटमा पठाइदिन्छ, पेटबाट पाचन ऊ हुन्छ। अनि हरेक त्यो तत्त्वहरू आँखा, हरेक कान, ब्रेन स्रेन, खुट्टा सुट्टा हरेक ठाउँ पठाउँछ हैन। त्यो मुखियाको काम हो, मुख ऊ मान्छेको काम हो। तर मुख त आफ्नो उसमा राख्दैन के हो। त्यस्तै मुखिया हुनुपर्छ, त्यस्तै नेतृत्व हुनुपर्छ। यो त केपी ओलीले बुझ्नुपर्ने हो, प्रचण्डले बुझ्नुपर्ने हो, देउपाले बुझ्नुपर्ने हो हैन, माधव नेपालले बुझ्नुपर्ने हो। तर उहाँहरू मुख मात्र होइन, ऊ त सबभन्दा आफू भुडी हैन, पेटमा थुपार्ने काम गरिराख्नु भएछ हो। मुख बनेको मुखिया हो। मुखिया यो स्थानीय चुनाव छ नि, स्थानीय शासन सत्ता हो, मेन मुखिया जस्तो बन्नुपर्छ, मुख जस्तो बन्नुपर्छ। मुख जस्तो बन्नुहुन्छ, मुखियाको रोलमा भूमिका अपनाउनुपर्छ। मुखियाको भूमिका मुखको गरेपछि अनि मात्र तपाईँ बाँच्न सक्नुहुन्छ, नत्र अगाडि बढ्न सक्नुहुन्छ। अहिले मान्छे जनताले के भन्छन् भने, काङ्ग्रेसको मान्छेले पनि गएर हँसिया दौडामा भोट हाल्नुपर्ने, माओवादीको मान्छेले गएर रुखमा भोट हाल्नुपर्ने भनेपछि काङ्ग्रेस र माओवादी पार्टीको फरक चाहिँ के हो भनेर मान्छेले भन्छन् क्या। होइन, त्यही त मैले भने, एउटा काङ्ग्रेस एउटा कम्युनिस्टको त आइडियोलोजी नै फरक छ, आउने बाटै सबै गन्तव्य फरक छ, तर भोट चाहिँ फेरि एकै ठाउँमा हाल्ने भन्छन्। फरक के पर्यो यो चिजले, केले काम गरिरहेछ? जोकिङ रिलेसन मात्रै होइन यो जोकिङ रिलेसनसिप बनाएछ। तर एभोइड रिलेसनसिप एकदम विकसित भइराखेछ नि, आम जनतामा त्यो आइसकेको छ। उनीहरू तिरस्कारको मुडमा हुनुहुन्छ। जब तिरस्कार हुन्छ अनि कहाँ हुन्छ त्यस्तो हैन। त्यही भएको मैले भन्छु, म्याजिक भन्छ नि, जादु टोना हैन। यसले जुन यिनीहरू केन्द्रबाट थुपारिराखेको छ, त्यो एउटा व्हाइट के अरे म्याजिक हुन्छ, एउटा ब्ल्याक म्याजिक हैन। तर व्हाइट म्याजिकमा के हुन्छ, सही सलामत हुन्छ। केन्द्रले भनेपछि ल केही हदसम्म मानिदिनुपर्छ, त्यो देश र जनताको, आम जनताको मुक्तिको लागि हो, मान्नुपर्छ। तर ब्ल्याक म्याजिक भएपछि के हुन्छ, त्यहाँ त मान्दैन हो। त्यहाँ के हुन्छ, यिनीहरूको स्वार्थ हुन्छ, यिनीहरू आफ्नो लागि मात्र गरिरहेको छ। तपाईँले याद हुनुपर्ने, जो आम जनता छ, जो सधैँ पार्टीको झोला बोकेको छ, पार्टीप्रति समर्पित भएका छन्, र यही मौका हो नि, यही पर्व हो, यही तिहार हो कि पर्वमा जस्तै तिहारमा जस्तै हामी राम्रो लुगा लाउन पाउँछौँ, राम्रो खाना खान पाउँछौँ हैन, धर्म संस्कृति मान्नु पाउँछौँ, सबैसँग भेटघाट गर्न पाउँछौँ, राम्रो रिल्याक्स गर्न पाउँछौँ। त्यस्तै चुनाव हो। अब चुनावबाट म पनि हुँ गाउँको हैन, म पनि स्थानीय लेभलको नेता हुँ, मेरो भाग्य हो नि यो, म चुनाव लड्नुपर्छ, मैले यो गर्नुपर्छ। यहाँ केन्द्रबाट थोपारेर ऊ गरेपछि मान्छ, किनकि उसको त हिस्सा, उसको भाग, उसको भविष्य, उसको अप्सनै खोजिदिएछ हैन, खोसेर थुपारिराखेको छ हो। थुपारेपछि त्यो मान्नेवाला छैन। अहिले पनि जनता हेर्नुहोस् तिरस्कार गरिराखेको छ। तर तपाईँलाई याद हुनुपर्ने, यदि चुनाव यस्तै तरिकाले गयो भने त्यहाँ अन्तर्घातको जुन प्रकाष्ठा नागेपछि के हुन्छ
हो त्यो स्थितिबाट उ गर्नुपर्छ। यिनीहरूले बुझ्नुपर्ने हो जनताको मनोभाव। डेमोक्रेसीमा जनताको मनोभावना बुझ्नुपर्छ, जनताको मनोभाव अनुसार स्टेप चाल्नुपर्छ। तर उहाँहरू होइन थोपाडी राख्नुभएछ, के अरे एकदम हुन्छ नि डिक्टेटरसिप जस्तो होइन, त्यस्तो गरिराख्नु तानासा जस्तो लाद्ने र आफ्नो निहित स्वार्थको लागि मात्र जे यहाँ आला भोट यहाँ आला भनेर उर्दी जारी गर्ने त्यस्तो खालको कुरा भइरहेछ जस्तो छ नि डाक्टर साहब। प्रचण्ड माधव नेपालहरू कस्ता अभिव्यक्ति दिइरहेछन्, शेरबहादुर देउवा पनि भनौँ केपी ओलीलाई हराउनुपर्छ, जसरी भए पनि केपी ओलीलाई हराउनलाई हामी गठबन्धन गर्नुपर्छ भनेर, बडा हामी एक्लै गयौँ भने त चुनाव हार्छौँ, गठबन्धन गरेर सबैजना मिलेर गएर केपी ओलीलाई पत्ता साफ बनाउनुपर्छ भन्छन्। साँच्चै बलियो छन् केपी ओली त्यति धेरै जति यिनीहरू डराइरहेछन्? सही कुरा गर्नु हो। म जिल्लाबाट आएछु, म तराईबाट आएको मान्छे। अहिले देशै भन्नुहोस् न चुनावमय भइसकेछ। चुनावमय मात्र भएन, एमालेमै जस्तो भइसकेछ। यो यसमा ढाँट्ने पर्ने कुरो छैन होइन, एकदम सही तथ्य हो। एमालेको जुन अहिले उसको जुन राग होइन, उसको जुन ताप होइन, उसको जुन जोस, उसको जागर, उसको तामझाम जुन छ, नेतृत्वको जुन रवैया छ, त्यसबाट जनता अलिकति उभिरहेको छ। किनकि सही ऊ हो, स्थानीयमा त्यस्तो हुन्छ। किनकि स्थानीयमा जो नेतृत्व राम्रो सबल, जनताको पक्षमा जनताको बोली बोल्ने, जनताको आवाज उठाउने होइन, जनताको पक्षमा के अरे ऊ भाग लिने, त्यस्तोलाई जनता साथ दिन्छ, त्यसमा दुई मत छैन। एमालेमा भएछ त्यसको सङ्गठन र उसको कार्यकर्ता उसको अनुसार, र यिनीहरूलाई त थाहा छ अब यिनीहरू गठबन्धन बनाइराखेको छ, यिनीहरूमा हिम्मत छैन एक्लै जाने होइन। किनकि शेरबहादुरले एकदम क्लियर गरिसक्नु भएछ नि, हामी कुनै पनि हालतमा गठबन्धन तोड्नु भएन, गठबन्धनमै जानुपर्छ। किनकि भोलिको भविष्य हेर्नुपर्छ उहाँले। भोलि फेरि हामी गठबन्धनबाट प्रधानमन्त्री बन्न सकिन्छ, त्यो दाउ उहाँको हो। अब त्यो दाउ मात्र उ गरेर त हुँदैन। अब त्यो दाउको लागि तपाईँ एमालेलाई टार्गेट बनाएर मात्र हुँदैन, सही कुरामा हुनुपर्छ। जनताले भ्रममा राख्नुहुन्न, जनताको के अरे भाग्य भविष्यसँगै खेलवाड गर्नुहुन्न होइन। अहिले के भइराखेको छ, जनताको भाग भविष्यसँगै खेलवाड गरिराख्नुभएछ। यो चाहे पक्षको, चाहे प्रतिपक्षको, चाहे सत्ता पक्षको ऊ हो होइन। एकजनालाई मात्र टार्गेट बनाएर हुँदैन होइन, त्यो सही उ गर्नुपर्छ। जनतामा जब तपाईँ उ गरिराख्नुभएछ भने जनताको उसमा माझमा जानुपर्छ र सही कुरा उ गर्नुपर्छ। आफ्नो विचारको लागि, आफ्नो थेसिसको लागि, आफ्नो आइडियोलोजीको लागि, केवल कसैलाई सत्ताच्युत गर्नको लागि होइन। यो एकदम गलत हो। चुनावमा को जित्छ हार्छ त्यो गलत ऊ आफ्नो ठाउँमा छ, तर चुनाव विधि पद्धति, शासन सत्ता विधि पद्धति अनुसार चल्छ कि चल्दैन त्यो ठुलो कुरो हो। किनकि रेडिकल सोसियोलोजीमा के भन्छ, के थियो कहाँ छ भन्ने कुरो ठुलो होइन, कहाँ हुनुपर्छ, को जित्नुपर्छ त्यो जनता, आम जनता ऊ हो, जनता जजमेन्ट हो गर्नुहुन्छ होइन। उहाँहरू मुक्तिदाता हुनुहुन्छ, उहाँ आफ्नो भाग भविष्यको लागि उहाँ सोच्नु भएछ, क्लियर उ गरिराख्नु भएछ। त्यहाँ कसैको के चल्नेवाला छैन। तपाईँ जुन भन्नु नि गठबन्धन हराउने हो, त्यतिखेर हेर्नुहोस् यिनीहरूको त्यति चल्दैन। किनकि त्यहाँ विचारको, दर्शनको, आफ्नो भाग भविष्यको चल्छ हो। त्यतिखेर जनता कसैको पछाडि र कसैको लहेलमा लाग्ने। म भर्खरै तराईबाट आएको भूगोलमा छु भन्दाखेरि के देश एमालेमय छ र अहिले तराईमा पनि त्यस्तो छ र? एमालेमय भएछ यो कसैले नकार्न सक्दैन, यो क्लियर हो। किनकि त्यहाँको तामझाम, मास, जनतामा उभार, जनताको जुन इम्प्रेस्ड हुन्छ नि, त्यसले गर्दा र चुनावप्रति जुन चाख छ त्यो त्यसमा छ, एकदम दुई मात्रै छैन। त्यही भएर डराए क्या हो केपीओलीले त मेची महाकाली हुम्ला जुम्ला बजाङ गएर तेज तरार भाषण हानिरहेछन्, तर्से यिनीहरू क्या हो त्यसो गठबन्धन गर्न, यो सत्ता गठबन्धन गर्न कति धौधौ परेछ। अहिलेसम्म पनि क्लियर भयो छैन, बल्ल बल्ल क्लियर त्यो पनि महानगर र उपमहानगरमाको मात्रै, अन्त त कुरै भएको छैन। बस त्यही त कारण त्यही हो कि किनकि ऊ एक्लै पनि एकदम स्ट्रङ छ, 20 पढिराखेको छ, यिनीहरू बल्ल बल्ल 18 भइराखेको छ। 18-20मा त फरक हुन्छ। अब बल्ल बल्ल गठबन्धन गरेपछि 19 हुन्छ हो। गठबन्धन गरेपछि एउटा उहाँहरूको त्यो पवित्र गठबन्धन है, फेरि त्यो एभाइडेन्स रिलेसनसिप भएपछि फेरि खत्तम हुन्छ। जोकिङ रिलेसनसिप कायम गरेर यिनीहरू गठबन्धन गरियो र कामयाबी गरियो भने यिनीहरू राम्रो हुन्छ, त्यसलाई हराउन सकिन्छ। किनकि चुनावमा के हुन्छ तपाईँलाई यादै छ नि होइन, हामी गाउँघरमा हामी भन्छौँ कि गाउँघरमा एउटा राम्रो भनाइ छ कि बनाउनेवाला एकजना हुन्छ तर बिगार्नेवाला हजारौँ हुन्छ होइन। त्यो यस जुन छ नि के अरे माधव नेपालको होइन, प्रचण्डजीको, उनीहरू के अरे ओलीलाई त मजासँग हराउन सक्नुहुन्छ, मजासँग हराइदिन्छ। किनकि तोड्न समस्या लाग्दैन, बिगार्न समस्या आउँदैन, बनाउनु पो समस्या हुन्छ। ओलीलाई कस्तो उबाट बनाउनु भएछ तर बिगार्न त सकिन्छ हो। त्यस्तो हो कि उहाँहरू मजासँग हराउन सकिन्छ।
तर जित्न त अप्ठ्यारो छ। हो त्यही गठमा हो, पवित्र गठबन्धन भएपछि एकरूपता, एकजुट, एक आपसमा मेलमिलाप ऊ गरेर सबैले सेक्रिफाइस गरेर होइन गएपछि यिनीहरूको स्थिति अलि राम्रो हुन्छ, नत्र त एमालेमा एकदम क्लियरै छ। जस्तो नि डाक्टर साहब अहिलेसम्म पनि अब गठबन्धन सबै तहमा हुन्छ भन्ने त देखिँदैन। महानगर र उपमहानगरमा त माथिबाट निर्णय गरे लादियो, अब अन्तत फेरि माथिबाट निर्णय गर्न पनि नमिल्ला, तल तहहरूले नै गर्ने भन्ने छ। यसो हुँदाखेरि भद्रकोले हुन्छ क्या अब जानु होइन एकदम मैले भने नि तपाईँलाई एकदम यो वर्णशङ्कर जस्तो हुन्छ नि शिवजी, वर्णशङ्कर बुझ्नुहुन्छ होइन, वर्णशङ्करमा न जात पात लिङ सबै उ गरेर मिसमास हुन्छ कि त्यस्तो छ कि यसमा रिजल्ट कसको पक्षमा के हुन्छ ऊ हुँदैन, किनकि घात अन्तर्घात गुट उपगुट अलिकति हावी भयो भने के हाल हुन्छ। अहिलेसम्म कार्यकर्ताको हेरिसक्नु भएछ, नेतृत्वलाई धौधौ परिराखेछ, जनता उहाँको कमान्डमा हुनुहुन्न, जनता आफ्नो खोजिराख्नु भएछ, स्वराज खोजिराख्नु भएछ, स्वायत्ता खोजिराख्नु भएछ, स्थानीयमा हाम्रो हुनुपर्छ, स्थानीयको मालिक हामी हो होइन। अब त्यो भएन भने के हुन्छ तपाईँलाई याद हुनुपर्ने। हेर्नुहोस् म एक ठाउँ घुमिराखेको थिएँ, म गएँ त्यहाँ मन्दिर बनाइराखेको थियो, त्यहाँ गएँ भाइ यो के हो, अनि ठेकदार भेटायो, ए म यहाँको ठेकदार हो, हामी त यहाँ मेरो प्रोजेक्ट हो यो बनाउने काम मैले गभर्मेन्टबाट पाएछु, म त ठेकदार हुँ भनेर। अनि त्यही इन्जिनियर थियो, अनि तपाईँ ए म त इन्जिनियर, म त एकदम कन्स्ट्रक्सन हेर्ने, म त ऊ गर्ने होइन, नक्सा बनाउने, यसको क्वान्टिटी क्वालिटी चेक गर्ने इन्जिनियर हुँ म भन्नुभयो। सुपरभाइजर म त हेर्छु, हेरचाह मात्र ऊ गर्छु। अनि त्यहाँको जुन मेन मान्छे थियो लेबर भन्नुहोस् न, श्रमजीवीहरू उसलाई सोधे है भाइ के गरिराखेको छौ, हामी मन्दिर बनाइराखेको छौँ। न ठेकदार भन्यो, न इन्जिनियर भन्यो, न सुपरभाइजर भन्यो होइन, तर जो जो सबभन्दा लेम्यान हो नि उसले भन्यो हामी मन्दिर बनाइराखेको छौँ। हो त्यस्तै हो। अहिले जुन डेमोक्रेसीमा को जुन पिरामिड हुन्छ नि, पिरामिड के अरे जमिनको तलको सबभन्दा स्ट्रङ हुन्छ त्यो आम जनता हो। जो आम जनता अहिले राजनीतिकबाट ऊ भइराखेको छ, विमुख भइराखेको छ भन्नुहोस् न। स्थानीय चुनाव हो, उसको स्वायत्ता हुनुपर्छ, उसको स्वराज हुनुपर्छ, उसले आफ्नो अनुसार आफ्नो चाहेको आफ्नो अनुसार भाग बनाउनु पर्ने हुन्छ। तर त्यस्तो गरे छैन, इन्जिनियर जस्तो ऊ जस्तो मतलब लिड गरिराख्नु भएछ। हो त्यस्तो हो कि श्रम मजदुर जस्तो हामी मन्दिर बनाउँछौँ, उसको एउटै भाउ छ, लेबर हो, डन्डीमा काम गर्छ, फर्माको काम गर्छ, पेन्टिङको काम गर्छ, जे मजदुरी गर्छ होइन, तर उसले के भन्छ म मन्दिर बनाउँछु। तर इन्जिनियरलाई सोध्नुहोस् न, म त इन्जिनियर हुँ, म त यसो ऊ हेर्छु। हो त्यस्तो हो। ठेकदारलाई भन्नुहोस् ऊ त म प्रोजेक्ट चलाइरहेको छु भन्छ। हो त्यस्तो हो। आम जनता सर तपाईँ एउटा कुरा नेपाली काङ्ग्रेसमा गठबन्धन गर्न हुँदैन भन्ने बलियो मत छ नि अहिले पनि छ। शेखर कोइराला एकदम सही हो। त्यत्रो मतका बावजुद पनि शेरबहादुर देउवा किन यसरी जबरजस्ती अगाडि बढिरहेछन्, त्यसको असर के हुनसक्छ? अथवा शेरबहादुर देउवाको त्यो बाध्यता हो कि या अन्तर्राष्ट्रिय कि उनलाई चाहिँ गर्नै पर्ने त्यस्तो एउटा परिबन्धमा पो उनी परेका छन्? एकदम क्लियर काङ्ग्रेसभित्र एकदम क्लियरै छ नि होइन। उहाँको त्यत्रो होइन 40% मत छ नि शेखरको होइन, युवाहरू छ सारा नेपालमा, उसको पनि आफ्नो उबाट गरिरहेछ। तर त्यसलाई पनि ऊ तिलाञ्जली दिएर तिरस्कार गरेर होइन, अनि सबै उसलाई अब कोही नमान्ने होइन, अरू पार्टीको पनि नमान्ने, उसको नमान्ने क्लियरै एकदम छ नि। ठाउँ ठाउँ जनताहरू विद्रोहमा ऊ गरिसक्नु भएछ। यहाँ हामी पाउनुपर्छ जस्तै चितवनकै कुरो हो होइन, तर त्यो त गरिराख्नु भए छैन। तर उहाँ बाध्यवश के गरिराख्नु भएछ, ऊ गर्नुपर्छ। त्यो बाध्यता उहाँको हो कि त्यो बाध्यतामा के हुन्छ, जे पनि गर्न सकिन्छ। हो बाध्यता एकदम बाध्यता हो। बाध्यता चाहिँ कस्तो? बाध्यता त्यो आफ्नो आन्तरिक बाध्यता पनि हो, किनकि उहाँलाई सबभन्दा एकदम ऊ छ कि कमिङ चुनावमा उहाँ त भाग्य हेरिसक्नु भएछ, 7 चोटि दौडेछ। अब यो चोटि गठबन्धन गरेर गएपछि मजासँग हामी उसलाई हराउन सक्छौँ र भोलिको फेरि हामी सरकारमा जान्छौँ र म ठुलो पार्टी हुन्छु, म नै ऊ हुन्छु। सिद्धान्त विचारकै कुरा छैन। शेरबहादुर देउवालाई चुनाव जित्नु छ, प्रधानमन्त्री बन्नु छ, यति गर्नु छ। हो र अर्को कुरा त्यो भन्नु हो नि, त्यो जुन पढेछ प्रेसर छ होइन, त्यो इन्टरनेसनल प्रेसर पनि हो। किनकि राजनीतिक जहाँ पनि स्वभावबाट हुन्छ, भावबाट हुन्छ, के अरे प्रभावबाट हुन्छ। हो त्यस्तो प्रभाव त एकदम यहाँ छँदैछ होइन। यहाँ तपाईँलाई थाहै छ, यहाँ पुरा इन्टरनेसनल शक्ति केन्द्रको प्रभाव छ, किनकि शक्ति केन्द्रको बिना यहाँ केही हुनेवाला छैन। हो त्यो प्रभाव बाह्य प्रभाव पनि शेरबहादुर देउवामा बाहिरी प्रभाव त आफ्नो खेले ऊ गर्ने कुरो हो नि, किनकि ऊ खेलेपछि आफ्नो पपेटको होइन सरकार बनेपछि उसलाई मजा आउँछ। तर मान्छेले एउटा चिन्ता जाहेर गर्छन् यसले चाहिँ काङ्ग्रेसलाई कहाँ पुर्याउँछ भनेर, किनभने हिजो चाहिँ बिपी कोइरालाहरूले बनाएको एउटा विचारको पार्टी हो, कम्युनिस्टसँग त उनीहरूको एकदम टाढाको सम्बन्ध राख्थे होइन। यसरी गठबन्धन नै गरेर
काङ्ग्रेसको चारबारे झन्डा मुनि बसेर हँस्या हतौडालाई भोट माग्ने कुरा त उनीहरूको कल्पनाभन्दा टाढाको थियो। एउटै स्टेज पनि सेयर गर्न मान्दैन हिजोका काङ्ग्रेस नेताहरू होइन। अब यो बाटोमा जाँदै गर्दाखेरि चाहिँ यसले दीर्घकालीन रूपमा नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउँछ त? नेपाली काङ्ग्रेसको जुन आफ्नो साख हो होइन, इतिहास हो, उसको जुन विरासत हो, उसको जुन इतिहास हो, अहिलेसम्म जुन उहाँहरू गर्नुभएछ यो देशको लागि, जनताको लागि, जुन जनतामा, समाजमा, नेपालमा, सारा दुनियाँमा स्थापित भएको नेपाली काङ्ग्रेस होइन, त्यो अनुसार हिँड्नुपर्ने हो। तर उहाँ त गरिराख्नु भएकै छैन, किनकि उनीहरूको कमीले हो होइन। किनकि त्यसलाई आफ्नो बाटोमा, आफ्नो सिद्धान्तमा, आफ्नो दर्शनमा नहिँडाएपछि के हुन्छ, पथभ्रष्ट हुन्छ। पथभ्रष्ट भएपछि तपाईँ कमजोर बन्नुहुन्छ, डेस्टिनेसनमा जान सक्नुहुन्न। त्यही कुरो भएछ कि अब डेस्टिनेसनमा आफै जान नसकेपछि कसैको न कसैको ऊ त चाहिन्छ, बैशाखी चाहिन्छ र कसैको न कसैको ऊ चाहिन्छ। तर नेपालको परिस्थिति झन् के भइदियो भने सब यहाँ कमजोर भएछ। त्यही त सत्ताका लागि जे पनि गर्ने भन्ने जुन खालको एउटा परिपाटी विकास हुँदैछ नि, यसले अहिले तत्कालीन रूपमा त चुनाव जितेला के गरेला आफ्नो ठाउँमा छ। तर यसले दीर्घकालीन रूपमा त हामी यो विचारधारा बोक्ने मान्छे, हाम्रो गन्तव्य यो हो, यो विचारबाट हामी प्रेरित छौँ, हाम्रो बिपीको समाजवाद भन्ने कुरा, त्यो नैतिकता चाहिँ बाँकी राख्छ नेपाली काङ्ग्रेसले। अब त्यही त, अब त्यो नैतिकता मेन्टेन गर्न सकेन, वर्चस्व गर्न सकेन भने त सिद्धियो नि। अब के रह्यो र होइन। अब जब नैतिकताबाट च्युत भएपछि, दर्शनबाट च्युत भएपछि के हुन्छ, यस्तै हाल हुन्छ। वर्णशङ्कर हुन्छ, वर्णशङ्करको के हाल हुन्छ, उसको न जातको ठेकान हुन्छ, न उसको लिङ्गको ठेकान हुन्छ, न बोलीको ठेकान हुन्छ, न उसको धर्मको ठेकान हुन्छ, न चरित्रको ठेकान हुन्छ। त्यस्तै हो। अब देशमा रजाइ गर्न सकिन्छ जबसम्म पावरको जुन हुन्छ होइन, प्रभाव पर्छ। आफ्नो स्वभाव त त्यस्तै छ होइन, त्यो स्वभाव प्रभाव हुन्छ, यस्तै हुन्छ। यता फेरि माओवादीको अवस्था त्यस्तै छ। जनयुद्ध गरेर आएको माओवादी, हिजो यही शेरबहादुर देउवालाई बम हान्ने माओवादी, अब के गर्यो काङ्ग्रेस र माओवादीको कहानी त डाक्टर साहबले पनि नजिकबाट हेर्नु भएको छैन। टाउको काटेर ल्यायो भने शेरबहादुर देउवा, टाउको काट्ला भनेर भाग्ने प्रचण्ड, अहिले चाहिँ एकै ठाउँमा भाषण। यसलाई चाहिँ कसरी हेर्ने? होइन, त्यो त एकदम सही हो नि। अहिले जुन छ मैले भने नि, यिनीहरूको के छ, गन्तव्य होइन, गन्तव्य जुन छ सत्ता मोह, सत्ता प्राप्ति, शासन सत्ता आफ्नोमा मात्र निहित गर्ने त्यो मोह जुन छ, त्यो मोहको लागि जे पनि गर्न सक्छ। त्यतिखेर के हुन्छ, न यहाँको सिद्धान्त छ, न दर्शन छ, आफ्नो पार्टीको विरासत सब बिर्सेर होइन, जसरी पनि सत्तामा स्थापित हुनु छ र त्यसको लागि जे पनि गर्नुपर्छ। जोसँग अपवित्र, मैले भने नि, अपवित्र गठबन्धन गरेर जे गर्नुपर्छ त्यो गर्न तयार छ। किन? सत्ताको लागि, आफ्नो स्वार्थको लागि मात्र हो। अब त्यो देश कहाँ जान्छ, देशको लागि के हुन्छ, जनताको भविष्य के हुन्छ, त्यसको चिन्ता छैन। उहाँहरू खालि आफ्नो चिन्ता र आफ्नो उसको लागि मात्रै गरिराख्नु भएछ। जस्तो अब यसको टेक्निकल प्रयोग गर्दाखेरि डाक्टर साहबले अलिकति अगाडि पनि भनिसक्नु भएको छ। यसलाई अलिकति हामीले विस्तारमा कुरा गर्दा, एक त गठबन्धन नै हुन्छ कि हुँदैन अझै पनि पुरा क्लियर सिन आइसकेको छैन। भागभन्डा गरिसकेको ठाउँमा पनि अझै के वितण्डा हुने, यो बाँकी उम्मेदवारीदेखि अन्तर्घातसम्म हुनसक्छ। अब बाँकी ठाउँमा सहज रूपमा गठबन्धन बन्न सक्ला कि सक्दैन होला एउटा पाटो। गठबन्धन बने पनि यति सजिलैले ल ल ल ल जहाँ भोट हाल भन्न त्यहीँ भोट हालेर यिनीहरूले चुनाव जित्छन् कि जित्दैनन्? डाक्टर साहब अलिकति विस्तृत रूपमा बताइदिनु त। हेर्नुहोस्, आम जनताको होइन, जनताको जुन भावना छ नि, जनता त्यो भावनाबाट खेलवाड गर्ने छैन। किनकि उनीहरू बुझिसकेछ मेरो यो नेता, यो सिद्धान्त, यो पार्टी, यो हाम्रो मुक्तिदाता हो, राम्रो गर्छ, हामी यसले यो प्रति समर्पित छौँ, त्यो भावमा उहाँहरू एकदम अडि हुनुहुन्छ होइन। तर केही हदसम्म त हुन्छ, अब त्यो त ऊ गरिन्छ आफ्नो उसको लागि हो त्यस्तो। र त्यसमा पनि यिनीहरूको जुन सेलेक्सन गर्ने छ नि, हामी भन्छौँ नि चिडिया चुन्ती है दानो को, हम चुन्ते हैं नादानो को होइन। यदि यिनीहरू केन्द्रबाट नालायक, भ्रष्टाचार, डन, माफिया, ठेकेदारलाई अगुवाइन्छ होइन, उनीहरूको नेतृत्व ऊ गर्न बाध्य गराइन्छ भने आम जनता विद्रोह गर्छ र आम जनता एकदम अन्तिम उसमा आफ्नो भनेको यिनीहरूले गठबन्धन गरेर लाँदै नै भने पनि त्यो कुरा जनताले मान्नेवाला छैन होइन। विद्रोह हुन्छ, तल्लो तहमा विद्रोह हुन्छ, पार्टीभित्रै पनि अन्तर्घातको विषयहरू पनि योचोटि बेसरी हुनेवाला छ। हेर्नुहोस्, यहाँ त्यही त मैले भने, यहाँ को किनारा लाग्छ र को स्थापित हुन्छ त्यो हेर्न बाँकी छ। किनकि अब भविष्यवाणी गरेर त हुँदैन, तर केही हदसम्म त हुन्छ नि, त्यो हो गर्न सकिन्छ। त्यस्तो हुन्छ। हेर्नुहोस्, नयाँ क्लेभरको नयाँ मुखरा, नयाँ चेहरा, नयाँ ऊहरू आउन सक्छ। जस्तो अब तराईको कुरा गर्दाखेरि, मधेसको कुरा गर्दाखेरि डाक्टर साहब त्यहाँको जनजीवनमा भिज्नु पनि भएको छ, त्यहीँ बस्नुहुन्छ। अलि केपी ओली एमाले चाहिँ अलिक बढी गतिविधिहरू त्यहाँ गरिरहेछ नि, कार्यक्रमहरू धेरै गर्ने, मासुहरू पनि ठुलो। हिजो त केपी ओलीलाई प्रवेशै पनि दिएको थिएन, योभन्दा अगाडि त त्यहाँ चाहिँ एकदम ठुलो भोट ब्याङ्क पनि छ। केपी ओलीले पनि त्यहाँ सिके राउत लगायतसँग पनि लोसपा केसँग गठबन्धन गर्ने भन्ने तयारी पनि गरेका छन्।
त्यो कस्तो छ त्यहाँ तराईको निर्वाचन चोटि कस्तो हुँदैछ त्यही त मैले भने अहिले जुन गठबन्धनमै भएछ नि बिना गठबन्धनले कोही अगाडि बढ्न सक्दैन दुवै पक्षको गठबन्धन छ मैले भने त्यो नि सुरुमै हो दुवैतिर गठबन्धनको उसमा छ तर गठबन्धन पवित्र हो कि अपवित्र हो त्यो सही उसको लागि हो कि होइन डेमोक्रेसीमा के हुन्छ के अरे ऊ राजनीतिकमा अस्थायी मित्र हुँदैन होइन तर अस्थायी राष्ट्रहित हुनुपर्छ हो राष्ट्रहितको लागि हो कि होइन देश र जनताको मुक्तिको लागि हो कि होइन जनतालाई डेलिभर दिने शासन सत्ता स्थापित गर्ने हो कि होइन सुशासन दिने हो कि होइन समृद्ध र विकास गर्ने हो कि होइन हो त्यस्तोको लागि गठबन्धन भए र त्यो पवित्र गठबन्धन भनेको देशभक्त जनहितको लागि जनप्रेमी त्यस्तोहरूलाई दिएपछि त केपी ओलीले चाहिँ पवित्र गठबन्धन गर्दैछन् त्यसले योचोटि हो मैले पवित्र त भने छैन तर उहाँ त पनि त्यस्तै हो नि मैले भने नि के पक्षको के सत्ता पक्ष होइन प्रतिपक्ष मैले खालि तराईमा अहिले जुन खालको मधेसमा चुनावी सङ्ग्राम चल्न खोजिरहेछ नि डाक्टर साहब एकातिर काङ्ग्रेस माओवादी माधव नेपालहरू जसपा पनि त्यहीँनिर छ अब हुन्छ कि हुँदैन थाहा छैन अहिले बाहिर हल्ला भएअनुसार लोकसभादेखि सिके राउतको पार्टीदेखि एमालेसम्म पनि गठबन्धन गर्दैछन् भन्ने छ त्यसको प्रभाव कस्तो छ त्यहाँनिर के हुँदैछ त्यही त मैले भने ग्राउन्ड जिरो रिपोर्टिङ तपाईँले मैले भने अहिले समग्रमा होइन ऊ हेर्नुहुन्छ भने सिङ्गल पार्टी नेकपा एमाले नै के अरे एमालेमै भइसकेछ त्यसमा पनि तपाईँ लोसपा भन्नुभयो सिके राउत भन्नुभयो सिके राउतको पनि आफ्नो तराईमा आफ्नो रोल छ होइन आफ्नो भूमिका छ भूमिका अहिले होइन एकदम मजासँग खेलिराख्नु भएछ नि ऊ गरिराख्नु भएछ तर उहाँ पनि होइन तर एकदम स्ट्रङ छु भनेर त हुँदैन उहाँ पनि म तराईको मसिहा हुँ भन्न मिल्दैन किनकि ऊ फर्स्ट आउनु भएछ सुरुमा आउनु भएछ नयाँ हो जनतामा भिजिराख्नु भएछ तर जनतामा एउटा क्रेज त छ तर ऊ पनि अलिकति हिचकिचाइराख्नु भएछ तपाईँ जुन भन्नुभयो नि उहाँहरू पनि गठबन्धनमा तल्लीन हुनुहुन्छ कि अहिले जब गठबन्धनकै कल्चर बसेपछि त ऊ पनि कहाँ ऊ हुन्छ र होइन सिङ्गल ऊ गर्ने त हिम्मत हुँदैन ऊ पनि ल हामी पनि के गरौँ न होइन जस्तै अरू पार्टी गरिराखेछ गठबन्धन गरेर कित्ता काट गरेर हो तर मैले भने नि यो सही कित्ता काट हुनुपर्छ एमाले जुन कित्ता काट गरेर ऊ गरिराख्नु भएछ देशभक्त सही नेतृत्व होइन स्वच्छ छविको उहरूलाई लिएपछि जो राष्ट्रवादी हो राष्ट्रवादी मात्र होइन देशभक्ति हो देशप्रति प्रेम गर्ने देशप्रति माया गर्ने जो नेतृत्वहरूलाई लिडरसिपलाई अगाडि बढायो र त्योसँग गरेपछि त राम्रो हुन्छ नत्र त्यो अपवित्र नै हुन्छ। अन्तिममा चाहिँ चुनाव पछाडि यो दलीय हैसियतहरू कस्तो बन्छ होला तपाईँले केही अध्ययन गर्नु भएको छ यो काङ्ग्रेस एमाले माओवादी या माधव नेपालको पार्टी कुन कुन पोजिसनमा आउन सक्ला यिनीहरूको औकात कस्तो बन्छ होला मैले त क्लियरै भन्दिनँ एउटा प्रेडिक्सन गर्नु न होइन एकदम प्रेडिक्सन म भविष्यवाणी त एकदम होइन तर म एकदम जति गर्छु सायद ऊ नै हुन्छ होइन किनकि मिलिराखेको छ मैले भने नि चुनाव जुन छ अहिले एमालेमै भइसकेको छ स्थानीयमा पनि होइन स्थानीय हो स्थानीयमा झन् एमालेप्रति जुन क्रेज छ जुन ऊ छ होइन त्यो आधारमा गइरहेको छ हुन त अब सबैले भनिरहेको छ यो एमाले पनि कम्युनिस्ट होइन वामपन्थ पनि होइन तर आम जनतामा जुन कम्युनिस्टप्रति जो क्रेज छ कम्युनिस्टप्रति जुन लगाव छ त्यसबाट के हुन्छ एमालेमै भएछ तर यो गठबन्धन भएपछि यो गठबन्धन पनि 20 भएछ मतलब ऊ भन्दा कम छैन गठबन्धन ऊ भएपछि कम छैन तर के हुन्छ गठबन्धनमा फेरि अपवित्र गठबन्धन भयो यो त फेल खान्छ घात अन्तर्घात गुट हुन्छ अनि त्यहाँ बोकस भोट के अन्तर्घात ऊ गर्न सकिन्छ होइन ऊ गर्न सकिन्छ बाइपास गर्न सकिन्छ आफ्नो उहरूलाई हो त्यस्तै एमालेमा पनि हुन्छ एमालेमा पनि त्यस्तो होइन अब जस्तै रापरपा के अरे एकनाथ ढकाल होइन अब त्यस्तोसँग गरेपछि त मलाई लाग्दैन आम जनताले मान्नुहुन्छ हो त्यसपछि के हुन्छ हो पवित्र गठबन्धन भएपछि यिनीहरू 20 नै हुन्छ अलिकति यिनीहरूको साख राम्रो हुन्छ एमालेलाई हराउन यिनीहरूलाई अशान्त उ छ किनकि एमालेलाई हराउन उहाँहरूको दुईटा हटकण्डा छ होइन एउटा यस माधव नेपाल र प्रचण्ड किनकि यो दुईटै कम्युनिस्ट हो अब कम्युनिस्टले मैले भने नि कम्युनिस्टलाई मायासँग उ गर्न सक्छ अलिकति उ गरिदिएपछि त उ फेल खान्छ होइन तर यो गठबन्धन अलिकति अपवित्र भयो राम्रोसँग भएन भने अन्तर्घातले यो खत्तम हुन्छ हो त्यसमा कसले जित्छ चुनाव त्यही त मैले भने गठबन्धन यसै भन्न सकिँदैन गठबन्धन राम्रो टिकिरह्यो गठबन्धन अनुसार घात अन्तर्घात भएन भने त गठबन्धन जित्छ मजासँग उ गर्छ र मजासँग एमालेलाई पछाड्न सक्छ तर एमालेमा होइन एमाले गठबन्धन बिग्रियो भत्कियो एमाले स्वतः आइन्छ
त्यसमा 2 मात्रै छ। फेरि बिग्रिने भत्किने सम्भावना नै बढी देखिन्छ होइन एकदम गठबन्धन हो- होइन, त्यो त मैले भने। अपवित्र छ हो, भन्नुहुन्छ नि तपाईले एकदम विचार अपवित्र सिद्धान्त हो, हुँदैन तर एमालेमा कम चान्स हुन्छ किनकि जोसँग मिल्छ जो मिल्छ उसको त एकदम स्ट्रङ हुन्छ होइन। तर यो सत्ता पक्षको गठबन्धन त्यस्तो स्ट्रङ हुँदैन। यो एभोइडेन्स रिलेसनसिपमा हुन्छ, यो एकदम तिरस्कार गर्न सकिन्छ, बहिष्कार गर्न सकिन्छ, भत्काउन सकिन्छ, त्यस्तो। हस् हस् डाक्टर साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद शिवजी, बोलाउनु भयो। हस् हस् धन्यवाद।